हरू राइज right, दर्शकबेन्द यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु डायल इटहरी हेर्दै हुनुहुन्छ र डायल इटहरी एन्ड टिभी इटहरीको एक मात्र कलिङ सो रहेको छ सो सबैजनालाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु र लकडाउनको बेला छ सबैजना घरमै हुनुहुन्छ होला पक्कै पनि र सबैजना हाम्रै लागि हो यो लकडाउन भन्ने बुझेरै घरमा छौँ भन्ने कुरामा पनि विश्वस्त रहेको छु र यो समयलाई तपाईँले युटिलाइज गर्न सक्नुहुनेछ कसरी भन्दा हाम्रो प्रोग्राम हेरेर सो प्रोग्राम हेरेर साथ दिन सक्नुहुनेछ साथसाथै तपाईँ चाहिँ प्रोग्राममा आफै पनि आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ त्यसका लागि कल गर्नुपर्ने हुन्छ सो so, कल गरेर साथ दिनको लागि चाहिँ हाम्रो नम्बर रहेको छ जेरो टू फाइभ फाइभ एट एट टू नाइन नाइन रहेको छ शून्य दुई पाँच पाँच आठ आठ दुई नौ नौ so, सो उक्त नम्बर तपाईँले पक्कै पनि स्क्रिनमा पनि देख्नु भइरहेको छ सो so, तपाईँ लिन सक्नुहुनेछ र कल गरेर हामी माझमा जोडिन सक्नुहुनेछ पक्कै पनि सो विथट वेस्टिङ एनी टाइम आई वुड लाइक टु वेलकम टुरेस गेस्ट जो चाहिँ हामी माझमा उपस्थित भइसक्नु भएको छ र आज एकजना रक व्यक्तित्व जोसँग चाहिँ थुप्रै कुरा छ सेयर गर्नको लागि हि इज अ लियरसेस्ट हि इज अ कम्पोजर हि इज अ डाइरेक्टर हि इज अ सिङ्गर सो धेरै छन् भन्नको लागि हि इज अ पास्ट भन्दा पनि फरक नपर्ला होइन सो धेरै छ कुरा गर्नको लागि र एकदमै उदमायन व्यक्ति हुनुहुन्छ हि हेज लट्स अफ एक्सपिरियन्सेस जुन चाहिँ सेयर गर्ने पक्कै पनि यहाँ गर्नुहुनेछ सो विदाउट वेस्टिङ एनी टाइम आई लाइक टु वेलकम हिम द सो यहाँलाई स्वागत छ फर्स्ट अफ अल द र एउटा मिठो गीतको लागि म रिक्वेस्ट गर्न चाहन्छु फर्स्ट अफ अल रोए रो जीवन जीवनु अति उत्तम जीवन जीवनु अति उत्तम जीवन मरनु पनि अति उत्तम अति उत्तम जीवन मर्नु पनि अति उत्तम अति उत्तम कसैको लागि मार्नु कसैको लागि बाँच्नु कसैको खुसी साँच्नु अति उत्तम अति उत्तम नारे नोमा ओ wow. कस्तो राम्रो छ है शब्द एकदमै टची शब्द र कसको शब्द कसको के छ यसमा चाहिँ यो आ, मेरो आफ्नै शब्द आफ्नै सङ्गीत र मेरो आफ्नै आवाजमा रहेको गीत रहेछ भर्सनलिटीको पनि एउटा खानी हुनुहुन्छ कि तपाईँ चाहिँ होइन सठिक भन्नुपर्दाखेरि र दर्शबिन एउटा मिठो गीत पनि सुनिसक्नु भएको छ उहाँ हुनुहुन्छ कृष्ण खवास जो चाहिँ सुनसरी मोरङबाट हुनुहुन्छ एक्ज्याक्टली exactly चाहिँ तर यतिखेर चाहिँ हामी सुनसरीमा छौँ इटरीकै छेउमा रहेको गोठ गाउँबाट हुनुहुन्छ र धेरै कुरा छ उहाँसँग कुराकानी गर्नको लागि र गीत पनि धेरै गाउ भाषामा गाउन सक्ने क्षमता पनि छ सो हामी तपाईँलाई उहाँको आवाजमा उर्दू सङ्ग पनि सुट पनि सुनाउनेछौँ त्यस्तै गरेर तामिलबाट पनि सुन्नेछौँ इङ्ग्लिस नेपाली धेरै छ मैथिली त्यस्तै गरेर थारू सङ्ग उहाँलाई आफ्नै जातीय सङ्घभन्दा पनि फरक परेन होइन धेरै छन् सो लेट्स स्टार्ट फ्रम योर बिगिनिङ के तपाईँको जर्नी कसरी सुरु भयो सिङ्गिङको क्षेत्रमा एकदमै सहज तरिकामा डिस्क्राइब गर्नुपर्दाखेरि सिङ्गिङको क्षेत्रमा मेरो मेरो ड्याडी भजन कीर्तन गाउनुहुन्थ्यो पाँच वर्षको उमेरमा म सँगै जान्थेँ जस्तै हाम्रो गाउँघरमा सोमबार भजन कीर्तन एउटा टिम बनाएर जुन गरिन्छ मण्डली मण्डली हजुर भजन कीर्तनहरूमा मैले ड्याडी मम्मीसँग जाने गर्थे त्यहाँबाट चाहिँ भजन गाउँदै म पनि कपिराइट गर्दै भजन गाउँदै सिक्दै सँगसँगै बानी भएर त्यहाँबाट चाहिँ मैले चाहिँ सिङ्गिङ थालेको हो सिङ्गिङ त्यसरी मेरो सुरु भयो धेरैजनाको जो चाहिँ अलिकति गाउँले परिवेशबाट हुन्छ विशेष गरेर मेरो पनि धेरै कुरा यादहरू चाहिँ भजन कीर्तनसँग धेरै यादहरू छन् कि म पनि एकदम धेरै मन पराउने मान्छे होइन भजन कीर्तन मण्डलीहरू होइन त्यसले धेरै हेल्प पनि गरेको छ अगाडि ग्रुम गर्नलाई एक तरिकाले होइन तपाईँलाई पनि त्यसले हेल्प गरेको रहेछ भन्दा फरक परेन भनेपछि तपाईँको घर परिवारमा पनि अलिकति सङ्गीतमै वातावरण थियो भन्दा फरक माहौल छ अहिले पनि छ बुवा मम्मी अहिले पनि तपाईँको सुन्दर हरिचा एरियाको भजन कीर्तनमा चाहिँ नम्बर वान त्यो एरियाको भजन कीर्तन एरिया। गाउने सिङ्गरमा हजुर ओके भनेपछि धेरै वातावरण एउटा फेभरेबल वातावरण छँदैछ होइन <laughs> सायद आज एकदमै छिटो कलर आइसक्नु भएको छ होइन उहाँलाई लिनेछ कार्यक्रममा त्यस पश्चात हामी कुराकानीलाई अगाडि बढाउँदै जानेछौँ कहाँबाट को हुनुहुन्छ नमस्कार

तपाईँको यात्रा सुरु भयो त्यसरी एकदमै रमाइलो यात्रा रहेछ होइन त्यस पश्चात तपाईँको बाल्यावस्थाको कुरा गर्ने हो भने त्योभन्दा अगाडि गएर होइन कतिको सहज थियो वातावरण एउटा सिङ्गरको रूपमा अगाडि बढ्नलाई अथवा लाइफ जुन चाइल्डहुड मेमोरी छ कस्तो छ तपाईँको कतिको सुखद छ चाइल्डहुड मेमोरी मेरो निकै नै सङ्घर्षमय दुःखद नै बितेको हो बाल्यकाल निकै दुःखमय थियो तपाईँको नाइन टेनमा पढ्दा मैले धेरै मजदुरीहरू पनि गरेँ मजदुरीहरू गरेर गीत यता गीत पनि सिक्थेँ गीत गाउँथेँ प्रोग्रामहरूमा एटेन्ड गर्थेँ तपाईँको मैले रिक्सा शुद्ध मैले कुदाएँ नाइन टेन होइन त्यतिसम्मको पनि दुःख गऱ्यो फ्यामिली मेरो ब्याकग्राउन्ड ब्याकग्राउन्डमा म्युजिकको लागि सपोर्ट थियो तर तपाईँको आर्थिक स्थितिको चाहिँ खासै सपोर्ट थिएन आफैले गर्नुपर्ने अवस्था थियो र नाइन स्टडी गर्दा मैले त्यो काम पनि गरेँ मैले र अझै पनि गर्न म त्यस्तो लाज मान्दिनँ परिस्थिति आएमा परिस्थिति आएमा लाज मान्नुपर्ने अवस्था पनि छैन छैन कामलाई सबैले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि हो होइन सबै काम आफैमा माननीय छन् होइन धर्म हो काम भनेको बेसिकल्ली भन्नुपर्दाखेरि सो वाट यु हेभ जन द त्यति म्याटर गर्दैन कि तर तपाईँ अहिले कहाँ हुनुहुन्छ तपाईँको अहिलेको प्रेजेन्ट स्ट्याटस के हो भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ तपाईँको जर्नी धेरै क्षेत्रमा छ धेरै यादगार जर्नी छन् तपाईँले नेपाल आइडल दुई हजार सत्तरी जुन छ तपाईँको जर्नी थोरै बताइदिनुहोस् न हामीलाई दुई हजार सत्तरी म ब्याचलर बिएससी मेरो सेकेन्ड इयर चल्दै थियो साइन्स लिएर मैले पढेको नेपाल आइडल एनटिभी प्लसमा त्यति बेला नेसनल लेभलको सिङ्गिङ रियालिटी सो आएको थियो अनि त्यो रियालिटी सो म गएँ सेलेक्ट भएँ टप फाइनलसम्मै पुगेँ फाइनल पनि सेकेन्ड तेस्रो हुनुभयो त्यसमा है ओके त्यसपछि म धेरै एक्सपिरियन्सहरू छन् मेरो अब सिङ्गिङ रियालिटी सोहरूमा तपाईँको यो नेसनल लेभलको सिङ्गिङ आइकन जितिसकेपछि दुई हजार एकात्तरीमा म दुबई पनि गएँ इकोनोमिक कन्डिसन अलिकति त्यो समयमा पब्लिसिटी मिडिया फेसबुक सञ्जालहरू अलिक कम्ती थियो तर अवसरहरू पनि काठमाडौँमा अलिक मिलेन है अनि बाहिर जानु जानुपऱ्यो बाहिर गएर आएर केही हुन्छ कि भनेर दुबईमा बसेँ दुबई हुँदाखेरि दुई हजार तिहत्तर सालमा मैले क्याम्पका च्याम्प भन्ने दुबई आइडल दुबई सिङ्गिङ स्टार mm. जहाँ चाहिँ अरबी हिन्दी नेपाली जुनसुकै ल्याङ्ग्वेज गाउन मिल्ने mm. आफ्नो आफ्नो सिङ्गिङ ट्यालेन्ट देखाउन मिल्ने त्यहाँ मैले आफ्नो सिङ्गिङ ट्यालेन्ट mm. त्यहाँ देखाएँ अरबीहरूको तपाईँको अरबाब भन्छ उहाँहरूको mm. हातबाट एउटा सम्मान मैले लिएँ भनेपछि तपाईँसँग दुबईको अरबियन आइडलको अथवा अरोबियन आइडलको पनि एक्सपिरियन्स छ हामी केही बेरमा अरबियन गीत पनि सुन्नेछौँ एकजना कलर हुनुहुन्छ हामी माझ सो उहाँलाई कार्यक्रममा धेरै वेट नगराई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ नमस्कार सर हरिप्रपन्न कडेलजी काठमाडौँबाट स्वागत गर्न चाहे यहाँलाई है कार्यक्रममा र के छ काठमाडौँको खबर सुनाउनुहोस् सर

अनि त्यस त्यो सँगसँगै धेरै गीतहरू पनि गाइसक्नु भएको होइन सर हजुर हजुर सर अनि अब नेपालीमा हिन्दीमा भाषामा भाषामा त्यो सँगसँगै आफ्नो करियरलाई तर विज्ञानको विद्यार्थी हुनुहुन्छ छ हजुर हजुर सर म बिएससी पढ्नु भएको क्लियर गर्नु भएर सर मेरो मै हो म बिएससी टिचर हो हजुर तपाईँको सेकेन्ड्री लेभल म साइन्स पढाउँदै थिएँ अहिले सिङ्गिङ क्षेत्रमा अलिक व्यस्त भएर तपाईँको मेरो स्टुडियो पनि आफ्नै छ अनि कम्पोजहरू आफै गरिन्छ लिरिक्सिस्टहरू लिरिक्स लेखिन्छ होइन चा। सर अनि नयाँ नयाँ आर्टिस्टहरूलाई पनि चान्स दिइन्छ चा। कभर सङहरू पनि गराइन्छ म्युजिक क्षेत्रमै अलि व्यस्त छु म एकदम राम्रो खुसी क्षेत्रमा लागेर एकदमै एकदमै सर धेरै धेरै धन्यवाद अरू हाइच जी हुनुहुन्थ्यो होइन हेर्दै गर्नु होला भित्र लिनु सय है त म अहिलेलाई अरू हाइच एकदमै राम्रो कुरा गरेर रा जानु भइसक्यो होइन उहाँ र जस्तो उहाँले भन्नुभयो होइन इजी छैन जस्तो थारी कम्युनिटीबाट हुनुहुन्छ होइन विशेष गरेर अझै पनि कस्तो छ भने नेपाली सिने जगतमा भनौँ अथवा सङ्गीतिक क्षेत्रमा भनौँ त्यति धेरै चाहिँ उपस्थिति नभइसकेको अवस्था छ होइन एउटा दुःखद कुरा हो हुन त हामी एउटै बाहुन र एउटा भौ भो, भौगोलिक रूपमा चाहिँ एउटै क्षेत्र एउटै सीमाभित्र भए तापनि अलिकति काहीँ न काहीँ चाहिँ विभाजित भइरहेको हो कि भन्ने जस्तो फिलिङ चाहिँ आउन चाहिँ आउँछ तर हामी एक हौँ त्यही पनि त्यति छ मेरो केसमा चाहिँ कस्तो छन् जस्तै म थारू खवा सोसाइटीको हो मलाई चाहिँ त्यस्तो लाग्दैन जस्तै म अलिक पछाडि पढेको छु त्यस्तो चाहिँ छैन कतिको गाह्रो छ स्ट्रगल निकै गाह्रो छ आफ्नो ट्यालेन्ट हो सर होइन ट्यालेन्ट हो, हो। र अर्को कुरा बिहेभले पनि जनाउँछ ट्यालेन्ट मात्रै भएर रा, व्यवहारमा राम्रो छैन भने हुँदैन एकदम एकदम फ्यामिली पनि एउटा हुनुपर्छ तपाईँको मान्छेसँग जस्तै फर इक्जाम्पल म हजुरसँगै पनि एउटा राम्रो वेल बिहेभ गरिदिएपछि अनि हजुरले पनि मलाई आउने दिनमा पनि त सपोर्टिभ हुनुहुन्छ आजै मैले अलिकति केही uh, फरक किसिमको ढाँचामा प्रवि यहाँनिर प्रवृत्ति देखायो भने त हुँदैन सो so, ट्यालेन्ट साथसाथै आफूसँग भएको बानी बेहोरा एटिट्युडलाई पनि लिएर रा राख्यो भने चाहिँ मान्छे डेफिनेटली होइन गुड म्यानर भनौँ न होइन तपाईँसँग भएको ट्यालेन्ट सँगसँगै तपाईँसँग म्यानर पनि हुनु पऱ्यो कसरी ट्रिट गर्ने भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ र म फेरि एकचोटि तपाईँलाई पुरानो दिनहरू र अहिलेको दिनकोसँग अलिकति कम्पेरिजन गर्न पटि लगाउँछु होइन जस्तो गोर्खामा हुर्किनु भयो त्यही ठाउँमा सङ्घर्ष गर्नुभयो कुनै समय तपाईँ रिक्सा पनि चलाउनु भयो होइन त्यही ठाउँमा अहिले तपाईँको नामका चाहिँ बोर्डहरू अथवा तपाईँको नामको ब्यानर एज अ सिङ्गर तपाईँलाई सबैले चिन्दैछन् भने कस्तो हुन्छ त्यतिखेरको अनुभव यो अनुभव कस्तो हुन्छ एकदमै स्पेसल मैले यहाँनिर बयान गर्न थालेँ भने आँखाबाट आँसु आउँछ है सर आजभन्दा अब आठ दस वर्ष अगाडिको कुरा निकै त्यो सम्झिँदैखेरि पनि आँखाबाट अझै पनि म रसाउँछ आँखा रसाउँछ अब धेरै दुःख गऱ्यो होइन अनि सबैजना अब आफ्नो ठाउँको गोडगाउँको सुन्दर रैचा तपाईँको आफ्नो क्षेत्रको जति पनि मलाई अङ्कलहरूले आदरणीय व्यक्तित्वहरूले सपोर्ट गरिदिनु भयो त्यो समयमा र अहिले पनि सपोर्ट गर्दै हुनुहुन्छ म सबैको नाम त लिन ना सक्दिनँ सबैको नाम लिन सक्दिनँ मलाई नेपाल आइडलमा पुर्याउनु भयो तपाईँको इन्डियन आइडलमा पुर्याउनु भयो साह्रै गममा म टप फोर्टीसम्म पुगेँ इन्डियन आइडलमा टप फोर्टीसम्म पुगे दुबई पुगे आइडल चौथो भए चौथो भएर मैले त्यहाँबाट तपाईँको ट्रफीहरू ल्याएको छु दुबई जस्तो ठाउँमा ट्रफी लिएर एउटा उर्दू सङ्ग उर्दू नै भनौँ होइन mm. अरेबियन सुन्ने सुन्नेछौँ तर त्योभन्दा अगाडि एउटा कल लिनेछौँ है त हामी अरू हेर्छ so कहाँबाट को हुनुहुन्छ नमस्कार हेलो

छोटो मिठो खबर सुनाउनुहोस् त के छ तपाईँको खबर सो हामी चाहिँ अलिकति रसमा छौँ है आज चाहिँ है उहाँसँग धेरै छ कुराकानी गर्नको लागि सो केही भन्न चाहनुहुन्छ भने उहाँलाई छोटो मिठो राख्न सक्नुहुन्छ

आरामले कुराकानी गरौँ न के सर होइन मरेर लानु केही छैन होइन बाबुजी जहाँ छन् बुद्धको आँखा कसको भन्नु त तर हामी भक्तराज आचार्यजीलाई त सक्दैनौँ होला होइन पनि कोही आचार्य खानदानबाटै हामी ल्याएर उहाँलाई नै चाहिँ यहाँ राखेर तपाईँलाई सुनाउने प्रयास गर्नेछौँ उहाँलाई चाहिँ उहाँकै गीत सुनाउनको लागि हामी रिक्वेस्ट गर्नेछौँ है र उहाँले पनि एकदमै उहाँको पनि एक सय एक गीत छन् सो उहाँकै सुनौँ किन होइन र भन्दै भन्दै एकदमै खुसी लागेको छ आरी आरामले नेपाललाई पनि बन्ने मौका पाए हैन त्यसले त अब कार्यक्रम आउनु हुन्छ अनकाका बन्ने मौका पाउने हैन वहा जसले मालायको कार्यक्रममा बन्ने मौका पाए नि विशेषले पनि म्याच आन्के आदि जक पनि त अन्युमपायरेशनल विशेष त त ठूलो अनि मलाई एकदम सम्झिको छ भन्ने जस्तो मेरो पर्सनली इन्फेक्शन्सको ठूलो एकदमै सायद ओके एकटा दुईटा जी थैंक यू वेरी मच मालाइभन थैंक यू अनलीसँग सो जहिले पनि एकदम रमाइलो मान्छे एकदमै राम्रो कुरा गर्नुहुन्छ भन्दै भन्दै बिदा लिने छै है त राइट भावुक जे हुन्थ्यो होइन एकदमै रमाइलो मान्छे हुनुहुन्छ कविता सुन्नुहुन्छ सधैँ हामीलाई माया पनि गर्नुहुन्छ उत्तिकै मसँग चिन्जान चिन्जानमा पनि हुनुहुन्छ ओके र अघिदेखि पेन्डिङमा रहेको कुरा हाम्रो अरेबियन सङ्ग छ सो लेट्स ए राइट

सरी हबीबी भनेको uh, मायालु मायालु ओके okay. मलाई चाहिँ एकदमै त्यो सुनाइरहेको थियो कि त्यो डेजर्टतिर होइन चट्ट कोही चाहिँ एकदमै बेली डान्स होइन अरबको एकदम फेमस छ त्यो डान्स गर्दै गरेको फेमस सिङ्गरको गीत हो यो आ, नाम मोहम्मद जाकिर हजुर समथिङ त्यस्तै छ मोहम्मद जाकिर नै होला हजुर र यो गीत तपाईँको हिन्दीमा पनि ट्रान्सलेट भएको थियो पछिल्लो समयमा र जस्तो प्रसङ्गमै आइहाल्यो होइन जस्तो रमदानको पनि महिना चलिरहेको छ यतिखेर र नेपालमा पनि हाम्रो मुस्लिम सोसाइटीको एकदमै ठुलो छ जमात होइन त्यसै गरेर अब अरेबियन कन्ट्री पूर्ण रूपमा मुस्लिम सोसाइटी छ सो यही मोमेन्टमा मेरो तर्फबाट सम्पूर्ण नेपालमा बस्नुहुने अथवा विदेशमा बस्नुहुने जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ रमदानको धेरै धेरै शुभकामना रमदान रमदान दान ओके धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट पनि अरवाइज र हामी फेरि ब्याक टु द बिजनेस भनौँ न होइन <laughs> तपाईँकै <laughs> कुरामा आउँ जस्तो नेपालमा पनि धेरै रियालिटी सोहरूमा तपाईँले पार्ट लिनुभएको छ पछिल्लो समय नेपाल आइडलको सिजन थ्रीमा पनि तपाईँले चाहिँ अलिकति जर्नी त्यति राम्रो चाहिँ केही धेरै कारण धेरै कारण धेरै राम्रो तपाईँहरूले अरू कन्टेस्टेन्टहरूको पनि इन्टरभ्यू हेर्न सक्नुहुन्छ जो चाहिँ टप थर्टीमा पढ्न सफल भएको थिएँ म पनि टप थर्टीमै थिएँ यसपालिको सिजन थ्री र अरू पनि निकै प्रोफेसनल सिङ्गरहरू पनि आउट हुनुभयो त मैले पनि जस्तो सिजन थ्री अलिकति टफ पनि भयो टफ भन्नाले पनि राम्रो कलाकारहरूलाई चाहिँ पहिले नै एलिमिनेट भयो जस्तो लाग्छ मलाई चाहिँ मैले पनि कहीँ न काहीँ फिल गरेँ होइन अब यो कुरामा धेरै <laughs> <आ, आ, laughs> नजाउँ होइन <laughs> किन गर्ने होइन त्यस पछाडि जाउँ तपाईँको चाहिँ इन्डियन आइडलको पनि जर्नीको बारेमा थोरै यसको बारेमा पनि सेयर गरिदिनुहोस् न म दुबईमै हुँदा इन्डियन आइडल टु से थाउजन्ड सेभेन्टी थ्री से विक्रम से से त्यहाँ अडिसन आएको थियो सिजन टेनको कुरा सिजन टेन हजुर हजुर सिजन टेन डेफिनेटली त्यहाँ अडिसन दिएँ मैले अडिसन दिएपछि सेलेक्ट भयो आ, पहिला त डिजिटल अडिसन दुबई दुबईमै हुँदा दुबईमा okay. आएको थियो uh -huh. खासमा म नेपाली सिटिजन uh -huh. दुबईमा अडिसन आएको थियो अनलाइन हामीले पठाउनु पर्ने हुन्छ uh -huh. अनलाइन अडिसन सेलेक्ट भएर पछिबाट फेरि अडिसन डेट त्यहाँ दिनुभयो अनि अडिसन भेन्यू डेट म उहाँहरूले दिए बापत हामी गयौँ त्यहाँ म नेपाली एक्लो थिएँ सेलेक्ट भयो मणिपुरको साथी हुनुहुन्थ्यो पन्जाबको साथी Uh, मेरो फेसबुक आइडीमा पनि छ सबैजना उहाँहरू मैले <laughs> अपलोड गरेँ आज सो so, सेलेक्ट भयो अनि पछि पछिबाट नेपाल आइडल सेलेक्ट भएपछि दुबईमा मैले जति पनि मेरो त्यहाँ जबहरू थियो अनि म त्यहाँ होटेलहरूमा पनि गाउँथेँ सर <laughs> त्यो मैले छोडिदिएँ नेपाल आएँ अनि म आइडलमा गएँ आइडलमा गइसकेपछि निरन्तर रूपमा तिन चार स्टेप माथिसम्म पुग्यो टप फोर्टीसम्म फोर्टीसम्म पुग्यो पछि एउटा एलिमिनेट भयो केही दिन त्यहाँ बस्यो नेपाली समाजहरू हेल्पफुल सबैजना हेल्पफुल नै हुनुहुन्छ होइन पछि साह्रै गाउँमा पको अडिसन आयो साह्रै गाउँमा पको पनि अडिसन मैले दिएँ त्यसमा पनि एक महिना जति म त्यहाँनेरि बसेँ स्टेप बाई स्टेप सेलेक्ट हुँदै हुँदै गएर पछिबाट फेरि टप फोर्टीबाटै आउट भएँ साह्रै गाउँमा जस्तो कति धेरै मतलब एउटा ज जर्नी तपाईँको जति छ नि <laughs> फर्केर यसो कहिले काहीँ घरमा बसिरहेको होला सोच्दाखेरि कति रमाइलो लाग्दछ कि धेरै होइन इन्डियामा पनि गएर त्यतिकै स्ट्रगल गर्दै हुनुहुन्छ जस्तो पछिल्लो समय तपाईँले अघि मलाई सेयर गर्नुभएको थियो दिल्ले हिन्दुस्तानीमा दिल्ली हिन्दुस्तानीमा कस्तो छ भने विश्वको जुनसुकै देशले पनि भाग लिन मिल्छ मिल्छ प्लस अर्को कुरा पार्टिसिपे पार्टिसिपेन्टहरूको चाहिँ एज डिफ्रेन्स छैन छैन सिक्सटी एजकोले पनि लिन पायो ट्वेन्टीको लिन पायो सो यसमा चाहिँ यसपालि फेरि म अनलाइन सेलेक्ट भएको छु सेलेक्ट भइसक भइसकेँ अब लकडाउन पछाडि पछाडि अडिसनमा बोलाउनुहुन्छ कलकत्ता बोलाउनुहुन्छ कि मुम्बई अब पछि नै थाहा एकदम हाम्रो तर्फबाट मेरो तर्फबाट चाहिँ विशेष शुभकामना होइन तपाईँलाई चाहिँ स्क्रिनमा देख्न पाइयोस् मजाले नेपालको जुन शान्स छ नेपालको जुन गौरव छ त्यसलाई चाहिँ अझै माथि पुर्याउने काम गर्नुहोस् है र फेरि म अगाडिकैमा अलिकति जोड्न चाहेँ दुबईमा जुन इन्डियन आइडलको लागि तपाईँले अडिसन दिनुभयो त्यतिखेरको जुन फर्स्ट अडिसन पर्फर्मेन्स थियो त्यो चाहिँ कुन गीत थियो त्यसलाई थोरै सुन्न पनि सकिन्छ होइन र कस्तो रह्यो त्यो एउटा एकदमै मेमोरेबल क्षण पनि सेयर गर्नु हाई स्केलको गीत गाएको थिएँ सर मैले है स्केल निकै नै हाई हुन्छ है सुनाउँछु थोरै बाकी सब सपने होते हैं अपने तो अपने होते अपने तो अपने होते ओ चलके के दौडी चली जानी बागा गलिया पुकारेंगे जानी बागा गलिया पुकारेंगे तेरे संग लाड़ लगाना वे तेरे संग लाड़ लगाना तेरे संग प्यार जताड़ा वे तेरे संग प्यार जताड़ा बीते गुजरे लम्हों की सारी यादें तड़पाती हैं है दिल की सुर्ख दीवारों में बस यादें ही रह जाती है बाकी सब सपने होते है एकदमै वन्स शब्दमा भन्नुपर्दा पर्फेक्सनिस्ट गरेर होइन र तपाईँसँग इन्डियन आइडल अथवा भारतका सङ्घर्षको पनि धेरै कुराहरू जोडिएका छन् त्यस कारणले मैले रिक्वेस्ट गरेको थिएँ होइन एकदमै र फेरि आउँ नेपालतिर होइन तपाईँ आफ्नो अथवा नेपाली कल्चर नै ने हो होइन आफ्नो अर्काको भन्ने भन्दा पनि विशेष गरेर थारू कम्युनिटीबाट हुनुहुन्छ मैथिली सङ्गहरू पनि गाउनुहुन्छ होइन केही बेरमै हामी सुन्दैछौँ कतिको फेरि कुरा गरौँ तपाईँको आफ्नै स्टुडियो पनि छ एचहरीमा आर्थिक रूपमा कतिको चाहिँ यो सिङ्गिङ क्षेत्रले अथवा गायनबाट कतिको सबल हुन सकिन्छ अथवा कस्तो छ अवस्था प्रेजेन्ट केसमा त म अहिले गायन क्षेत्रमै स्टेबल नै छु होइन गायन क्षेत्रबाटै अहिले मेरो इन्कम हजुर चलिरहेछ हुन्छ सर राम्रै हुन्छ स्ट्रगल गरेपछि राम्रो हुन्छ गर्न सक्नु पर्यो गर्न चाहिँ सक्नु पऱ्यो म्युजिक क्षेत्रमा एकचोटि तपाईँले ठाउँ पाइसक्नुभयो भने चाहिँ पछाडि फर्केर हेर्नुपर्ने अवस्था हुँदैन जस्तो धेरैजनाको हामी सुन्न पनि पाइन्छ होइन कि छैन अझै पनि वातावरण भन्नेको चाहिँ सुन्न पाइन्छ यो सबै कुरा जस्तो ल्याक अफ पेसन्स धेरैजनामा चाहिँ त्यो पनि हामी अलिकति अहिलेको जुन हाम्रो जेनेरेसन छ थोरै समयमै थोरै अलिकति दुःख हुने बित्तिकैमा आता त्यस पश्चात थोरै मिहिनेत गर्ने बित्तिकैमा ठुलो इन्कम अथवा ठुलो चाहिँ रिजल्टको अपेक्षा गर्ने अपेक्षा गर्ने हुँदा पनि यसले चाहिँ अलिकति डिसअपोइन्टमेन्ट गरिरहेको अथवा त्यो प्रकारको रिजल्ट आइरहेको हो कि भन्ने मलाई लाग्छ टु थाउजन्ड सेभेन्टीबाट रियालिटी सो जितिसकेपछि सर अहिले टु थाउजन्ड सेभेन्टी सेभेन अहिलेसम्म सात वर्ष मैले स्ट्रगल गरेँ दुबई रियालिटी सो ने इन्डियाको दुईवटा रियालिटी सो नेपालको एउटा रियालिटी सो जितेर फेरि नेपाल आइडलको अर्को रियालिटी सो सो so, स्ट्रगल म्युजिकमा स्ट्रगल छ आफूले चाहिँ खुसी हुन जा सक्नु शा, पऱ्यो आफूले आफूलाई चाहिँ स्टेबल राख्न सक्नु पऱ्यो र <laughs> कसैले <laughs> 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 भनेको पनि थियो था, ठ्याक्कै मलाई याद चाहिँ छैन होइन तपाईँले आफ्नो कामलाई कामको रूपमा नलिएर प्यासनको रूपमा लिनु पर्यो होइन तपाईँको जब जुन दिन चाहिँ तपाईँको काम चाहिँ तपाईँको प्यासन भन्छ तपाईँको हबी भन्छ त्यो दिन चाहिँ तपाईँले सफलता प्राप्त गर्नुहुनेछ भनेर कसैले भनेको थियो त्यो कुरा एक्ज्याक्टली लागु हुन्छ लाइफमा होइन र कुराहरू धेरै छन् होइन हामी अब एकदम सर्ट पनि छ हामीसँग टाइम पनि सो एउटा मैथिली सङ सुनौँ फेरि सुनौ म आफ्नै सुनाउँछु ओके तपाईँकै आफ्नै शब्द मैथिली कि मेरो कल्चरल गीत नै सुनाऊ जुन, जुन मेरो अहिले भर्खरै केही दिन अगाडि रिलिज अडियो मात्रै रिलिज गरेर भिडियो त यसो लकडाउनले बनेन त्यो गीतमा सुनाउन चाहे okay, जसे देख्नु तो तोर दिवान सम्झावे के कोसिस गर्नु पागल बागन कतने कतने रे तोर लखन पागल सौत लाइन लागल रची रे हजारों में एक हमें तोर लागी लाखो मेवाई चाहि कसमको सुन गे फो फुस मरा छोडा त्या बेसी फुसमार छै गर्लफ्रेन्ड बनि जो गे नै बनवो छोडा फोन नम्बर देनी गे नै देवो छोडा डेटिङ मे चलनी गे नै जेवो छोडा गर्लफ्रेन्ड बनि जो एकदमै अलिअलि चाहिँ बुझेँ मैले पनि होइन तर एकदमै इन्टरटेनिङ वेज लभ इन्टरटेनिङ ओके र हामी अब अन्त्यतर्फ पनि छौँ होइन कुरा गर्नु अझै पनि बाँकी थियो होइन त्यही पनि अब धेरै छैन समय होइन सो टु टु बी अथवा सी अबको दस वर्ष पछाडि तपाईँ आफूले आफूलाई चाहिँ कहाँ भएको इमेजिन गर्नुहुन्छ कि अवस्था लकले साथ दियो भने टी सिरिजमा एउटा गीत गाउने इच्छा छ आफूले जति स्ट्रगल गरे भने नेपालमा स्ट्रगल गरिन्छ धुम मचाउने म्युजिक क्षेत्रमा नेपालमा इन्डियामा यी दुईवटा कन्ट्री हो हाम्रो अप्सन होइन नेपालमा फिल्महरूमा गीत मेरो पनि प्लेब्याक आओस् भन्ने ठुलो इच्छा छ र अर्को कुरा रियालिटी सोको कुरा गर्नुपर्दा दिल्ली हिन्दुस्तानी या इन्डियन कुनै पनि रियालिटी सोबाट इन्डियामा चाहिँ गएर आफ्नो नाम चाहिँ मैले यहाँ मैले यहाँ नाम, नाम, नाम जोड्न चाहे जस्तै सुशान्त खत्री डान्समा होइन अनि सुजन मार्फा तामाङ डान्समा टेरिया मगर अनि हाम्रो इटहरीको भाइ प्रितम आचार्य वेल नोन सिङ्गर सो म पनि टप फोर्टीमा नभएर टप फोरमा चाहिँ पुग्न सक्छु कि भन्ने <laughs> चाहिँ ठुलो एउटा ड्रिम छ एउटा आफ्नो एम बोकेको छु मैले बोक्यो भने जसले गर्छ होइन त्यसैले नै सायद सफलता हासिल गर्छ होला भगवान् कृष्णले भागवतमा पनि भनेका छन् अर्जुनलाई होइन कर्म चाहिँ गर्नुपर्छ फलको आशा गर्नु हुँदैन भनेर भनेका पनि छन् सो गर्दै गएपछि हुन्छ होला होइन सबैजनाले गरेरै भएको आफ्टर टेन इयर्स स्टार भनेर फेरि म यहाँ आउन मन छ मैले चाहिँ त्यो भयो भने हामीभन्दा चाहिँ प्राउड होइन हामीभन्दा खुसी कोही हुन सक्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ र जस्तो कुराहरू अझै छन् गर्नको लागि जस्तो तपाईँ एउटा एकदमै भुल्ने नहुने कुरा जस्तो मैले मिस गर्ने नहुने कुरा तपाईँ चाहिँ एकदमै र सिङ्गर अथवा र भन्दा भने तपाईँ नसिकिकन धेरै सिक्नुभएको छ नि तपाईँले म्युजिक मैले धेरै सिकेको छैन त्यही पनि तपाईँ कम्पोजर पनि हुनुहुन्छ लिरिस्टिस्ट पनि हुनुहुन्छ सिङ्गिङ देखिसक्नुभयो हाम्रो दर्शक जति पनि हुनुहुन्छ उहाँहरूले कुन लेभलको छ तपाईँको सिङ्गिङ भन्ने कुरा कहिलेकाहीँ चाहिँ त्यस्तो फिलिङ आउँछ कि आउँदैन अथवा मैले कुनै समय एकदमै राम्रो इन्भेस्ट गरेर सिकेको भए एउटा राम्रो इन्स्टिच्युटबाट सिकेको भए म चाहिँ यतिखेर एकदमै अगाडि आइसकेको हुन्थेँ नसिकेको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्याक भयो कि भन्यो अलिकति नसिकेको कारणले गर्दा पनि मलाई लाग्छ त्यस्तो पछाडि म परेको किनभने यो रियालिटी सोकै कुरा म थोरै जोड्न चाहन्छु आइडलमा इन्डियन आइडलमा थिएँ म साह्रै गाउँमा प सिजन नाइनमा थिएँ म टप फोर्टीसम्म पुगेँ अलिकति केही प्रोनाउन्सिएसनहरू सिकेको भए इन्डिया उर्दू प्रोनाउन्सिएसन भन्छ र अलिकति क्लासिकलमा अलिक पोक्त भएको भए चाहिँ म मा, मैले ठाउँ डेफिनेटली पाउँथेँ भन्ने लाग्छ सिक्नै भने पर्ने रहेछ भनेपछि एउटा जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ जो आर इन्सपा एन्सपाइरिङ टु बी अ सिङ्गर गुड सिङ्गर भनौँ होइन बेसिकली सिङ्गर त सबैजना अहिले भइरहेका छन् तर क्वालिटी अफ सिङ्गर अथवा गुड सिङ्गर हुनको लागि चाहिँ यु हेभ टु लर्न द्याट फर्स्ट होइन सिकेर आएको र जति नै ब्लेस्ड भए पनि गड गिफ्टेड जति नै भए पनि एउटा सिकेको सिङ्गर र एउटा गड गिफ्टेडमा चाहिँ अथवा जो नेचुरल भन्छ उसमा चाहिँ फरक पर्छ भन्ने कुरामा तपाईँ पनि नेचुरल छ नेचुरल भए तापनि

त्यसैले अब अहिले चाहिँ नेटवर्किङको जमाना छ नेटमा तपाईँको क्लासहरू हुन्छ म्युजिकको त्यसरी सिकिरहेको छु म पनि जस्तो तपाईँले यति धेरै सिकिसक्नु भएको छ होइन आफैमा चाहिँ विदाउट एनी सोर्सेस भनौँ होइन जस्तो फेस टु फेस इन्स्टिट्युसनमा क्लास नलेखिन भएको छ सबै युट्युब गुगलको अहिले होइन जमाना छ त्यो जमाना पनि छ सो त्यहीँबाट भएको छ सो धेरै कुरा सिक्ने क्रम जारी छ तपाईँको लाइफमा साथसाथै तपाईँका सपनाहरू पनि अझै धेरै छन् होइन धेरै कुरा हासिल गर्नु पनि छ हामी अब अन्त्यतर्फ पनि छौँ जस कारणले गर्दाखेरि चाहिँ जति पनि तपाईँका शुभचिन्तक हुनुहुन्छ यतिखेर हेरिरहनु भएको उहाँहरूलाई म्यासेज पर्दाखेरि अथवा जो चाहिँ सिङ्गिङको क्षेत्रमा केही गर्न चाहनु भएको छ उहाँहरूलाई तो तो दिनु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ हजुर मलाई हेर्नुहुने मलाई सुन्नुहुने सम्पूर्ण हजुर दर्शक महान् म कृष्ण खवासको तर्फबाट र तपाईँहरूले यहाँ जुन मलाई बोलाइदिनु भयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु ज जसले मलाई हेरिदिनु भयो सुनिदिनु भयो कल गरिदिनु भयो सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै म्युजिकल क्षेत्रमा तपाईँहरूको लागि केही सजेसनहरू मेरो राम्रोसँग सिक्नुहोस् म्युजिकलाई uh, like, uh, तपाईँले ठुलो इन्कम जेनेरेट गर्छु स्टार्टिङमै भनेर नलिनुहोस् है धेरै सिक्नुहोस् र थोरै गेनको चाहिँ आशा गर्नुहोस् डेफिनेटली तपाईँले धेरै सिक्नुभयो भने कुनै न कुनै समय त्यसको रिटर्न धेरै सिक्नुभयो थोरै गेनिङको आशा गर्नुहोस् र पोक्त हुनुभयो तपाईँलाई धेरै सिक्नुभयो तपाईँको ट्यालेन्ट डेफिनेटली दुनियाँले हेर्नेछ र गेनिङ पनि तपाईँको त्यहाँभन्दा <laughs> डबल हुनेछ सो यसका साथ साथसाथै हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ होइन धेरै कुराहरू बाँकी नै थियो कुरा गर्नलाई त्यही पनि हामी फेरि कुनै समय यसरी नै भेट हुनेछौँ भन्ने आशाका साथमा जति पनि दर्शकबिनहरूले कार्यक्रम हेरेर साथ दिनुभयो सबैजनालाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु साथसाथै कल गरेर साथ दिनु हुनेहरूलाई विशेष धन्यवाद र हाम्रो कृष्णजीलाई आ, समय उपलब्ध गरा दिनुभएकोमा विशेष धन्यवाद दिँदै भोलि पुनः यही समय उपस्थित हुने बाचेको साथमा तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु फेरि पनि एकपटक स्टे सेफ स्टे होम र एकदमै धेरैभन्दा धेरै खुसी रहनुहोला भन्दै भन्दै बिदा लिन चाहन्छु टेक केयर बाई